हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले यो भिडियोमा डिस्कस गर्न गइरहेका छौँ कि नेपाल इलेक्ट्रिक अथोरिटीले अहिले 250 मेगावाटको इलेक्ट्रिसिटी इम्पोर्ट गर्न लागिरहेको छ इन्डियाबाट र यसको किन जरुरत परेको छ नेपाललाई। र यो भिडियोमा हामीले यो पनि डिस्कस गर्नेवाला छौँ कि नेपालको टोटल इनर्जी आउटपुट कति रहेको छ, कन्जम्सन कति रहेको छ र नेपालले फ्युचरमा नेपाललाई कति इलेक्ट्रिसिटी चाहिनेवाला छ त। यो फुल डिस्कस आज यो भिडियोमा गर्न गइरहेको छौँ। यो भिडियो मन पर्ने मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला र यो भिडियोलाई जो सक्दो हुन्छ सेयर गरिदिनु होला। यहाँ तिमी दिन सक्नुहुन्छ एनए टु इम्पोर्ट 250 मेगावाट अफ इलेक्ट्रिसिटी फ्रम इन्डिया फर विन्टर। यहाँ तिमी दिन सक्नुहुन्छ नेपाल इलेक्ट्रिक अथोरिटी इज अल सेट टु इम्पोर्ट 250 मेगावाट र यो चाहिँ कहिलेबाट लागू हुनेवाला छ, डिसेम्बर 1 2020बाट र यो अर्को वर्ष 2021 को जुन तकन चाहिँ नेपालले इम्पोर्ट गर्नेवाला छ 250 मेगावाट इलेक्ट्रिसिटी फ्रम इन्डिया। के अरे हाम्रो विन्टरमा के हुन्छ, पावर कन्जम्सन बढ्छ र अहिले धेरै मान्छेहरूसँग पर क्यापिटल इन्कम बढ्दै गएको छ र धेरै मान्छेहरूले अफोर्ड गर्न सक्छन् हिटरहरू, लग्जरी आइटमहरू। त्यसले गर्दा के हुन्छ भने इलेक्ट्रिसिटीको विन्टरमा नि डिमान्ड बढ्दै गइरहेको छ। सपोज राइस कुकरहरू, धेरै मान्छेहरू इलेक्ट्रिक सामानहरूमा अहिले धेरै डिपेन्डेन्ट भइसकेको छन्। त्यस कारण के हुन्छ इलेक्ट्रिसिटीको डिमान्ड नेपालमा दिन प्रतिदिन बढ्दै गइरहेको छ। त्यही भएर यसको फ्लोलाई चाहिँ स्मुथ राख्नलाई र नेपालमा लोड सेटिङको समस्या फेरि नआओस्, नेपाल सरकारले या नेपाल इलेक्ट्रिक अथोरिटीले 250 मेगावाट चाहिँ अहिले इन्डियाबाट इम्पोर्ट गर्न लागिरहेको छ। यहाँ तिमी जान्छ द वाटर लेभल इन रिभर रिसिड्स ड्युरिङ द विन्टर। अब नेपालको हामीले भूगोल एक तरिकाले हेर्ने के छ, हाम्रो सन्दर्भमा सन्दा माथि हाम्रो के रहेको छ, हिमाल रहेको छ, बिचमा रहेको छ हिल्ली रिजन र सन्दा तल रहेको छ तराई रिजन। र नेपालमा वाटरको मेन सोर्स भनेको यो ग्लेसियरहरू, जुन माउन्टेनमा पानी रहेको छ बरफको रूपमा चाहिँ स्टोर रहेको छ। त्यो जब गर्मीले मेल्ट हुन्छ त्यो चाहिँ के हुन्छ लिक्विड फर्ममा त्यहाँबाट सोलिडबाट लिक्विड हुन्छ र त्यो चाहिँ फर्म हुँदै के हुन्छ नेपालको रिभरको मार्फत हिल्ली रिजन तराई रिजन हुँदै इन्डियाको बे अफ बङ्गाल हुँदै समुद्रमा र मिसिन्छ। र त्यसतिर के हुन्छ भने जाडो महिनामा नेपालमा बरफको पग्लिने भन्दा जम्ने प्रोसेस छिटो र जम्ने प्रोसेस एक तरिका भन्छ फास्ट हुनुको कारण वाटरको स्केर्सिटी हुन्छ र वाटर एक तरिका भन्न सकिन्छ नदीमा चाहिँ त्यसको लेभल चाहिँ डिक्रिज हुँदै जान्छ, जसको कारणले हाइड्रो पावरले चाहिँ फुल क्यापेसिटीमा चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्दैन। सपोज त्यसले गर्मी महिनामा 100% जति इलेक्ट्रिसिटी प्रड्युस गर्थेन 100 मेगावाट, अहिले त्यसले कति गर्छ 75 या 70%, किनकि वाटरको फ्लो कम भएको छ र वाटरको जब तक प्रेसर बढ्दैन तब फुल क्यापेसिटीमा चाहिँ त्यसलाई चाहिँ हामीले लिन मिल्दैन। र यो मेनली कतिखेर हुन्छ जनवरी फेब्रुअरी मार्चमा जब जाडो चाहिँ चरम उसमा हुन्छ, यो भन्न सकिन्छ जाडो नेपालमा त्यतिखेर एक तरिका माइनसमा पुगिसकेको हुन्छ हिमालयन रिजनहरूमा। र यसको अब यो चाहिँ हामीले यो त नेपालको अब इन्डिया चाहिँ यसरी बेच्न सकिरहेको छ। इन्डियाले 250 मेगावाटको बेचिरहेको छ, तर इन्डियालाई चाहिँदैन त। इन्डियाको यति ह्युज पपुलेसन छ, 130 करोड पपुलेसन छ। इन्डियाले कसरी आफ्नो इलेक्ट्रिसिटी प्रड्युस गर्छ त, किनकि नेपालसँग हामीसँग यति ड्यामहरू छ, त्यति हुँदा हामीले प्रड्युस गर्न सकेको छैनौँ। इन्डियाले यसको तरिका के निकाल्छन्, इन्डियाले 65% आफ्नो इलेक्ट्रिसिटी केबाट कन्ज्युम गर्छ, थर्मल पावर प्लान्ट। थर्मल पावर प्लान्ट भनेको अहिले कसरी बुझ्न सक्छ भने कोइलहरू हुन्छ, कोइलले चाहिँ के गर्छ वाटर भेपर बनाउने, कोइलले पानीलाई तताउने र पानी के हुन्छ एक तरिकाले वाटर भेपर हुन्छ र जो त्यो माथि जाँदा टर्बाइनलाई चाहिँ टर्बाइन त्यहाँदेखि मुभ हुन्छ र त्यसले चाहिँ के हुन्छ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। जस्तै वाटर हामीले फुल स्पिडमा प्रोसेस गर्दाखेरि के हुन्छ वाटरले चाहिँ त्यो टर्बाइन घुमाउँछ। त्यस तरिकाले इन्डियाले के गर्छ थर्मल पावर मार्फतले जुन वाटर हुन्छ त्यसलाई चाहिँ इभ्यापोरेट गरेर चाहिँ त्यसको विन्डमा चाहिँ निकाल्दाखेरि त्यसको एयरबाट चाहिँ के हुन्छ त्यो विन्ड टर्बाइन घुम्छ र त्यसले गर्दा चाहिँ इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। र 22% इन्डियाले नै के गर्छ हाइड्रो इलेक्ट्रिसिटी पावरबाट। यिनको त्यो मेन ठाउँ भनेको कहाँ रहेको छन् हिमाचल प्रदेश र उत्तराखण्ड रिजनमा चाहिँ जुनको भूगोल नेपाल जस्तै छ, त्यहाँ पनि माउन्टेन हिल्ली तराई रिजनहरू जस्तै बाँडिएको छन्। त्यहाँबाट नि इन्डिया 22% निकालेको हुन्छ र 3% इन्डिया गरेको छ न्युक्लियर पावर। अब विश्वको धेरैसो जुन पावरहरू डेभलप कन्ट्रीहरू हुन्छ तिनीहरू सब केमा गइरहेको छन् न्युक्लियर पावरमा, किनकि न्युक्लियर पावर भनेको फ्युचर हो। र यसमा चाहिँ कुनै पनि कन्ट्रीमा डिपेन्डेन्ट हुनु पर्दैन। न्युक्लियर पावर आफ्नै कन्ट्रीमा हामीले जुन पनि देशले गर्छ त्यसले चाहिँ क्लिन चिप इनर्जी प्रड्युस गर्न सक्छ। सिप यसलाई इन्भेस्टमेन्टमा यसलाई खर्च लाग्नेवाला हुन्छ, जुन पनि प्रोजेक्टमा चाहिँ इन्भेस्टमेन्टमा यसको धेरै खर्च हुन्छ। त्यसपछि यसले के गर्छ लगभग 20 to 30 इयर तक यसले के दिन्छ चिप इलेक्ट्रिसिटी प्रड्युस गर्छ र बाँकीको 10% अदर अल्टरनेट सोर्स। र यसमा चाहिँ एउटा मेन कन्ट्रिब्युटिङ फ्याक्टर रहेको छ 53% चाहिँ इन्डियाको टोटल इलेक्ट्रिसिटीमा चाहिँ केबाट आउँछ कोइल रिजर्भबाट भन्छ कोइलाबाट। त्यही भएर देखिन्छ इन्डियामा पोल्युसन बहुत धेरै भएको छ, त्यसको इफेक्ट हामीले नेपालमा पनि महसुस गर्न सक्छौँ। अहिले हाम्रो जुन जाडो महिना चलिरहेको छ त्यसको कारणमा चाहिँ जुन एयर पार्टिकल हुन्छ त्यसमा चाहिँ डेन्सर भइरहेको छ, जुनमा मेटल पार्टिकलहरू
को संख्या नि बढ्दै गएको छ। यसको मेन कारण भने के रहेको छ इन्डियामा पोल्युसन र यसको नि अर्को मेन कारण के रहेको छ इन्डियाको डिपेन्डेन्सी अन कोइल। इन्डिया हदभन्दा धेरै कोइलमा डिपेन्डेन्ट हुन्छ आफ्नो इलेक्ट्रिसिटी निडलाई चाहिँ पुरा गर्नको लागि। र द टोटल क्यापेसिटी नेपाल इलेक्ट्रिसिटी बोर्डको चाहिँ कति रहेको छ द टोटल क्यापेसिटी अफ इन्टिग्रेटेड नेपाल पावर सिस्टम त्यो चाहिँ कसले अपरेट गर्छ एनई अन्डरमा पर्छ त्यसको रहेको छ 1095 मेगावाट अहिले हाल 2020 मा। अब पछि यसको थुप्रै बढ्नेवाला छ किनकि मेगा प्रोजेक्टहरू नयाँ नयाँ थपिँदै गइरहेको छन्। त्यही भएर अहिले यो भिडियो बनाउनु जेठ तक चाहिँ 1095 छ। अहिले भिडियो 1-2 महिना पछि हेर्दा या 1 वर्ष पछि हेर्दा चाहिँ यसको नम्बर चाहिँ बढ्न सक्ने या बाई चान्स घट्न पनि सक्ने हुनसक्छ। त्यही भएर अहिलेको लागि चाहिँ 2020 मा चाहिँ 1095 मेगावाट रहेको छ। यहाँ तिमी देख्न सक्छ नेपालको जबदेखि हामीले इलेक्ट्रिसिटी ड्यामहरूमा हामीले धेरै फोकस गर्न लाग्छौँ त्यहाँदेखि इलेक्ट्रिसिटी प्रोडक्सन चाहिँ के या कन्जम्सन के भइरहेको छ बढ्दै गइरहेको छ। हाम्रो प्रोडक्सन त बढिरहेछ तर त्यसमा चाहिँ प्रोडक्सन भन्दा कन्जम्सन धेरै बढिरहेको छ किनकि हाम्रो देशमा स्ट्यान्डर्ड अफ लिभिङ के भइरहेको छ बढ्दै गइरहेको छ। धेरै मान्छेले अहिले मोबाइल एफोर्ड गर्न सक्छन् राइस कुकरहरू भन्न सक्छ एसीहरू भयो हिटरहरू भयो जुन पनि इलेक्ट्रिकल एप्लायन्सहरू हुन्छन् जुन एउटा लग्जरी आइटमहरू हुन्छ त्यो सब के गर्न सक्छन्। अहिले नेपालीको मिडल क्लास तक नि त्यो पहुँच आइसकेको छ कि त्यो चाहिँ तिनले नि कन्ज्युम गर्न सक्ने या तिनले युज गर्न सक्ने। त्यसले गर्दा इलेक्ट्रिसिटीको डिमान्ड बढ्दै गएको छ। र अर्को रहेको छ नेपालमा नि इन्डस्ट्रियलाइजेसन बढ्दै गइरहेको छ। कारखानाहरूको सानो रूपमा चाहिँ खुल्दै गइरहेको छ सह संस्थाहरूको आधारबाट। त्यसबाट नि के भएको छ इलेक्ट्रिसिटी कन्जम्सन दिन प्रतिदिन बढ्दै गएको छ। यहाँ तिमी जान सक्नुहुन्छ 2010 मा कति तरिकाले बढ्दै गएको छ र यही तिमी देख्न सक्नुहुन्छ 2019 मा यति रहेको छ र 2020 मा कतिको जम्प पुगिसकेको छ। अहिले झन् कोरोनाले गर्दा धेरै मान्छेहरू घरमै एक तरिकाले लकडाउनमा रहेको छन् त्यसै कारणले नि घरमै बस्दा तिनले इलेक्ट्रिसिटी कन्जम्सन अझै धेरै मार्फत अझै धेरै चाहिँ के गरिरहेको छन् युज गरिरहेको छन्। त्यही भएर देख्न सक्छौँ इलेक्ट्रिसिटी कन्जम्सन नि धेरै बढ्दै गएको छ। र एकर्डिङ टु द एनई एक्जिक्युटिभ डाइरेक्टर अहिलेको हुन्छन् एनईएको एक्जिक्युटिभ डाइरेक्टर हितेन्द्र देव साख्य र तिनले चाहिँ के भन्छ इन्डिया साइडले चाहिँ यो चाहिँ अहिले के गरिदिएको छ एप्रुभ गरिदिसकेको छ जुन रिक्वेस्ट चाहिँ नेपाल एनईले पठाएको थियो कि 250 मेगावाट इलेक्ट्रिसिटी के गर्न नेपालमा चाहिँ एक्सपोर्ट गर्नको लागि। र यसको चाहिँ 80 देखि 150 मेगावाट चाहिँ केमा युज हुन्छ यो चाहिँ हुन्छ लोकल भन्छ जेनरल लेभलकोमा ताकि 24 आवर इलेक्ट्रिसिटी एभाइलेबल रहोस् अल मेजर सिटिजहरूमा। र नेपालमा जुन ठाउँमा चाहिँ एनईएको तारहरू बिछिएका छन् र कनेक्टिभिटी छ त्यो सब ठाउँमा चाहिँ 24 आवर चाहिँ इलेक्ट्रिसिटी एभाइलेबल रहोस्। र अरू चाहिँ के हुनेवाला छन् अरू 100 या बचेको 80 मेगावाट चाहिँ के हुनेवाला छ त्यो चाहिँ इमर्जेन्सी पर्पजेस या कुनै बेलामा फेस्टिभलको टाइममा चाहिँ जुन ओभरलोड हुन्छ त्यतिखेर चाहिँ त्यसको नि भरपाई या भरिपूर्ति गर्नको लागि 80 चाहिँ त्यसलाई ब्याकअप रूपमा राख्नेवाला छ। र यसमा चाहिँ नेपालले चाहिँ अलिक के राखेको छ किनकि नेपालको टोटल क्यापेसिटी भने कति रहेको छ इन रिपोर्ट द रिसर्च अफ वर्ल्ड ब्याङ्कको रिसर्च अनुसार के भएको छ नि नेपालमा टोटल क्यापेसिटी कति रहेको छ 52,000 मेगावाट अफ इलेक्ट्रिसिटी त्यो पनि क्लिन इलेक्ट्रिसिटी भनेपछि हामीले न कोइल युज गर्नुपर्छ न कुनै पनि तरिका भन्न सक्छ न हाम्रो सोलर प्यानल न विन्ड पावर हामी सिर्फ हाइड्रो पावर हाम्रो पानीकै स्रोतबाट हामीसँग कति क्यापेसिटी रहेको छ 52,000 मेगावाट अफ इलेक्ट्रिसिटी जो एउटा युज नम्बर हो। नेपालले यतिलाई एचिभ गर्न सकिने नेपालको एक त भन्न सक्छ इनर्जीमा डिपेन्डेन्स इन्डियाबाट कम हुन्छ र नेपाल एउटा इम्पोर्टरबाट एक्सपोर्टर कन्ट्री बन्न सक्छ इलेक्ट्रिसिटीको त्यो चाहिँ एउटा युज नम्बर रहेको छ। तर यसमा चाहिँ काम के भइरहेको छ त नेपालले यसप्रति कामहरू देखाइरहेको छ तर त्यति भन्न सक्छ यति प्रोसेसमा त्यति स्पिडमा चाहिँ जति हुनुपर्ने बाँकी बाहिरी कन्ट्री हेर्दाखेरि त्यति स्पिडमा भएको छैन तर काम चाहिँ हल्का हल्का चाहिँ अगाडि बढिरहेको छ। यसको इक्जाम्पल हामी दिन सक्छौँ बुटोलमा अहिले के भएको छ नि बुटोलमा एउटा सोलर पावर पिभी प्रोजेक्ट चाहिँ अहिले के भएको छ कम्प्लिट भइसकेको छ। यो अक्टोबर 2020 मा यो कम्प्लिट भएको थियो र यसमा चाहिँ कति सोलर प्यानल कन्सिस्ट गर्छ यसमा चाहिँ 32,640 नम्बरको सोलर प्यानल त्यति जति सोलर प्यानलहरू युज गरिएको छ एउटा ह्युज एरियामा। यहाँ तिमी पिक्चरमा देख्न सक्छ यो एउटा ह्युज एरियामा यो सम्म के हो सोलर प्यानल राखिएको छ र यसले चाहिँ के गर्छ जब गर्मी महिनामा चाहिँ यसले के गर्छ जब घामहरूको रोशनी धेरै पर्छ या किरण धेरै पर्छ त्यतिखेर के हुन्छ इलेक्ट्रिसिटी धेरै प्रड्युस गर्छ तर यिनको जाडोमा धेरै युज हुँदैन। यसको सोलरको एउटा मेन साइड इफेक्ट या भन्न सक्छ एउटा डिसएडभान्टेज के हो भनेपछि यसले जाडोमा इलेक्ट्रिसिटी त्यति उत्पादन गर्न सक्दैन किनकि जाडोमा फगहरू आउँछ धुलो नेपालको जुन पोल्युसन रहेको छ त्यसले चाहिँ पार्टिकलहरूले एक तरिकाको वातावरणमा जुन घाम आउँछ त्यसले चाहिँ पास गर्न दिन्न त्यस कारणले जाडोमा चाहिँ सोलर प्यानलको त्यति युजेज हुन्न र यसको टोटल कस्ट कति रहेको छ 65.5 करोड र यसको चाहिँ टोटल क्यापेसिटी कति रहेको छ यसको इलेक्ट्रिसिटी प्रोडक्सन क्यापेसिटी रहेको छ 8.5 मेगावाट र यो चाहिँ के भइसकेको छ
जुन नेपालको नेसनल ग्रिड छ त्यसमा चाहिँ यो कनेक्ट भइसकेको छ र यसलाई ओन कसले गर्छ, यो एउटा प्राइभेट कम्पनी मान्छेसँग चाहिँ यसलाई चाहिँ ओन गर्छ रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेडले चाहिँ यसलाई के गर्छ, यसलाई चाहिँ भन्न सकिन्छ त्यसको ओनरसिप चाहिँ यो कम्पनीसँग रहेको छ। र अर्को रहेको छ नेपालले एउटा मेगा प्रोजेक्ट रहेको छ जुन हरेक नेपालीको एउटा ड्रिम रहेको छ र यो प्रोजेक्ट हुने बित्तिकै नेपालको लगभग डिपेन्डेन्ट इन्डिया र अरू कन्ट्रीहरूमा चाहिँ इलेक्ट्रिसिटीको मामलामा चाहिँ हल्का कम हुनेवाला छ। 100% भन्न मिल्दैन किनकि यो डेभलप हुन्छ तर त्यही समयमा नि नेपालीहरूको जनसङ्ख्या बढ्दै गइरहेको छ, पपुलेसन बढ्दै गइरहेको छ र मान्छेहरूको निड पनि बढ्दै गइरहेको छ। त्यही भएर यो बनेर भ्याउने बित्तिकै 456 मेगावाट बन्ने बित्तिकै नेपाल चाहिँ इलेक्ट्रिसिटी भन्न सकिन्छ डिपेन्डेन्सी घट्छ भन्न मिल्दैन किनकि 1 वर्ष 2 वर्ष घट्ला त्यसपछि फेरि कन्जम्सन धेरै माग हुन्छ किनकि जति एभाइलेबल गर्न सके त्यति युज गर्छन् कन्ज्युमरले। त्यही भएर चाहिँ नेपालले अझै धेरै मेगा प्रोजेक्टहरूमा चाहिँ इन्भेस्ट गर्नुपर्छ र यो अप्पर तामाकोसी हाइड्रो पावर इलेक्ट्रिक प्रोजेक्टको टोटल क्यापेसिटी कति रहेको छ इलेक्ट्रिसिटी प्रोडक्सनको 456 मेगावाट रहेको छ र यो चाहिँ वान अफ द लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट इन नेपाल रहेको छ र यो चाहिँ 2020 मा एक्सपेक्टेड हो तर यो चाहिँ अहिलेको अवस्थाले हेर्दा चाहिँ हुन सक्ने देखिएको छैन अवस्थाले कोरोनाले गर्दा। यो 2021 सम्म चाहिँ यसलाई चाहिँ एक्सपेक्टेड यो चाहिँ कम्प्लिट हुनेवाला छ भनेर थुप्रै रिपोर्टहरूले भनिसकेको छ र यो भन्दै आजको यो भिडियो यही अन्त गर्न गइरहेको छौँ। यो भिडियो मन पर्नेमा च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियो जसो सक्दै हुन्छ सेयर गर्नु होला। द्याट्स इट फर टुडे, सी यू इन नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।